के कारणले भयो होला जस्तो लाग्छ तपाईलाई? यी सरकारी चोरहरू हुन्, यी चोरहरूलाई सिधै भित्र जागेर थर्ड डिग्री लाएर सोधेपछि थाहा भइहाल्छ किन अल्पत्र पढ्यो भन्ने कुरा। सरकारी चोरहरूलाई छोड्न हुँदैन। के हो त यसो भन्नु, मलाई थाहा नि कुरा मलाई। यो आयोजनाको नाम चाहिँ सिउडे नै हो, लथालिङ्ग छ, यसको पाइप बिक्री वितरणको लागि तपाईँ उठाएर तपाईँ सारा बर्बादै भयो। ठग्यो मान्छेले, पानी पनि आएन, गाउँको लागि सिचाइ पनि भएन। यो अब तपाईँको रिजर्भलाई भन्यो, रिजर्भेसन भन्यो, रिजर्भलाई ठिक छ, ठिक छ। अब यसको लाइन ल्याएर तपाईँ यहाँ पानी खस्नु पर्थ्यो, किन भएन, कसरी भएन? त्यो ट्याङ्कावाला, ठेकदारवाला, त्यो कामदारवाला न थाहा होला। बोलेको तपाईँ 4-5 वर्ष जति भइसक्यो, यतिकै छ अलपत्र? अलपत्र करोडौँ लगानी चाहिँ राज्यको खेर गइरहेछ, खेर गइरहेछ। कति ठग्यो? ठप त कसैले पाएनन्। कतिजनाले पाएनन्? नै कसैले पाएन। त्यति अब एक कट्ठा चामल दियो खायो नि त्यति। कसको कमजोरी हो भन्ने कुरा अब त्यही पाइपहरू नबिछाएपछि कसरी पानी पुग्ने भयो? पाइप बिछाइएको छैन, पानी पुग्ने कुरा भएन। योजनाको काम गर्नुभयो तलपट्टि होइन, यो यहाँ त्यो गर्नु त गरेँ। अब पहिला समिति बुनिया, समिति बुनियाबाट उहाँबाट उहीको ठेकदार काम फाइनल हुने, हामीले उहाँले हामीले काम गर्ने भन्दा हाम्रो समिति त्यही थियो डल्या, ठेकदारले केही पनि दिएन, ठगदार गऱ्यो भाग्यो। तपाईँको यो पाइपलाई बेचेर चाहिँ अर्को सानो 50 mmको पाइप ल्याएर चाहिँ अब यहाँ सिचाइ सञ्चालन गर्ने भन्ने भएको थियो। त्यो चाहिँ कसले भन्यो? भन्न चाहिँ अब बिरबहादुर भन्ने सरले चाहिँ भन्नुभयो। अब हामीलाई उनले सञ्जाल गरेको थियो कि अब के अब अलिकति के गर्नुभएको थियो होला, अब हामीलाई थाहा भएन। अब उनले चाहिँ लट्याएर चाहिँ यसरी चाहिँ यहाँबाट पास गरेर चाहिँ आफ्नो के नै खर्च पर्छ असुली गरौँ कि भन्नु भन्नुभएको थियो होला। अब हामीलाई अब एक्कासी थाहा हुँदाखेरि चाहिँ अब यसरी चाहिँ यो पाइप यहाँबाट गएपछि त फेरि आउँदैन, यो त बेचेर चाहिँ आफ्नो केही असुली गर्छन् कि भन्ने शङ्का डाउट भएर हामीले चाहिँ पाइप चाहिँ हामीले आफ्नो सूर्य प्राविमा चाहिँ स्टोर गऱ्यौँ सर। को त्यसको ठेकेदार? ठेकेदार एकजना बिरबहादुर पुन भन्ने मान्छेले तपाईँको त्यसले काम मानबहादुर खड्काबाट हुँदै बिरबहादुर पुनले पाएको सब कन्ट्याक्टर बिरबहादुर पुन। हजुर हजुर, के भएको त यो विषयमा भन्नु न हजुरले अलिकति। यो विषयमा अलपत्र पढिरहेको छ यो सिलाइ। कति वर्ष भयो अलपत्र? 5 वर्ष। 5 वर्ष। 5 वर्ष कति लगानीमा भन्दै यो? यसको 60-65 लाख भन्ने छ, अब हामीलाई के थाहा भएन। त्यो 40 लाखको तल उपभोक्ता बुन्यो, 60 लाखको चाहिँ यो ठेकदारले ठेक्कामान लिने भनेर यो बुन्या हो। अनि के यहाँको मान्छेले काम गरेको पैसा पनि पाएनन् भन्ने कुरा छ के हो यसमा? कामै गर्न ढुङ्गो पाडेनन् कि ठेकदारले ठग्यो थाहा भएन। कतिजना मान्छेले कति दिन काम गर्नु? काम त के हिसाब भयो, के हिसाब भयो? लगभग कति दिन? ल त भइगयो 3-4 महिना काम। 4 महिना काम गर्नु एक कठामा कटाइदिए। अब के गर्नु? को ठेकदार हो थाहा छ? पुनमगर भन्छन्। हजुर, पुनमगर। पुनमगर उहाँको त्यो के भन्छन् गाउँको त्यो के भन्छन् न त्यो गाउँको नाम नौल गाउँको भन्छन्। अहिले सिँचाइका लागि कस्तो उपायहरू अप्नाइराख्नु भएको छ तपाईँहरूले? पानी छ कि छैन? सिँचाइको लागि सर अब हामीलाई खानै पानी पनि हम्मेम्मे भएको छ, यता अब सबै पहिरो भयो, पहिरो भएको कारणले अब हामीलाई सिँचाइको त अब सम्भव नै भएन। हामीलाई पिउने पानी पनि हम्मेम्मे हुन्छ, अब बर्खामा चाहिँ पहिरोले सबै पाइपहरू चाहिँ बगाएर लगिहाल्छ, पुरा ठुल्ठुलो ढुङ्गाहरू थिचिहाल्छ, पानी आउँदैन, बर्खामा पनि समस्या छ। हिउँदमा त अब हामीलाई खाने पानीकै अभाव छ, अब सिँचाइको त सम्भव। यो योजनाको नाम के हो? योजनाको नाम चाहिँ सिउरानी चैते सिउरानी सिँचाइ भन्ने छ सर। अनि यहाँ मान्छेहरूले अधिकांश मान्छेहरूले यहाँको जनताहरूले पैसा पाएनन् काम गरेको भन्ने कुरा छ, के छ त्यसमा विचार तपाईँको? काम गरे जनताले काम गरे, पैसा यहाँ पाए पाएनन्, त्यो जनता सबै कामदारलाई धोबत गर्ने भन्ने थाहा हुने भयो। एक दिन पनि यो काममा आएन, म आफ्नै काममा बिजी। के लाग्छ यत्रो ठुलो संरचना बन्दाखेरि तपाईँको गाउँमा होइन, यत्रो ठुलो ठाउँ छ, सिँचाइका लागि पानी छैन, अनि पानी आइदिएको त तपाईँलाई धेरै सहज हुन्थ्यो। अनि यो योजनाको जो मान्छेले योजना लग्नुभयो उहाँहरू जो ठेकेदारले लिनुभयो उहाँ ठेकेदारहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? अब उहाँले चाहिँ पानी सञ्चालन गरिदिएको भए राम्रो हुन्थ्यो। समुदायमा तपाईँको एकदम सब्जी खेतीमा अब बगैँचाहरूमा बारीखारीमा पानी खसिदिएको भए राम्रो हुन्थ्यो। किन खसेन, कसरी खसेन, उहाँले किन खसाल्न सक्नु भएन? भयो कि यसमा पानी नखसेरै भुक्तानी भइसक्यो? पानी खस्यो,
तर पछि गएर यो छतासुङमा कसरी भयो, अब समाजको कामदारको हिसाब कसरी भयो होइन कामदारहरूले भन्ने कुरा, कति कति वर्ष पछाडि छतासुलुङमा भयो यो जस्तै निर्माण योजना बनिसकेपछि पानी यसमा खस्यो हजुर, अनि पानी गाउँसम्म पुग्यो कि पुगेन? गाउँसम्म यो रिजर्भसम्म पुग्यो, रिजर्भसम्म पुग्यो, गाउँसम्म पुगेन, किन पुगेन? सिँचाइ हुने ठाउँमा पुगेन, पुगेन किन पुगेन भन्नाले अब तपाईँको यो के भन्छन् तपाईँको या त यो तपाईँको क्यान्टोको कमजोरी हो या त अरू कसै हो, किन पुगेन भन्ने कुरामा तपाईँ तपाईँको किन खाएन भन्ने कुरामा आइदिनुको नाम त हजुर अब तपाईँलाई पनि थाहा होला त के कारणले भएन, के कारणले भएन, के कारणले भएन खै के थाहा भयो कि हामी लाटा मान्छे न यसै भातै र रोटी खानु हैरहन्छ केही थाहा पाउँदैन लगनीय पैसा त मान्छेले धोधो गरी पायो भने बसेर कहिले को पैसा दियो र कसले खायो, कसले खायो बाबाको चाहिँ ठुलो पाएर बेचेर चाहिँ सानो पाइप 50 mmको ल्याउने भन्ने कुरा भएको छ होइन, कति वर्ष भयो त्यो पानी नआएको यो ठाउँमा यो गाउँमा होइन, सिँचाइको लागि योजना त 5 वर्ष अगाडि सुचारु भएको योजना, 5 वर्ष अगाडि चाहिँ सुचारु भएको सर, म त्योभन्दा पहिला बाहिर थिएँ, भर्खर भर्खर म पनि आएको, त्यो पाइप चाहिँ यहाँबाट अब निकासेर चाहिँ अब मान्छे लगाएर ढुवानी गरेर त्यो ढुवानी गरे कसैले अब योजनाको पाइप उनीहरूले ठेकदारले चाहिँ अब योजना सम्पन्न भइसके पश्चात पनि सम्पन्न भएको थिएन सर, त्यसको यहाँ टङ्कीसम्म पानी झर्यो, त्यसपछि तल त्यो चाहिँ सञ्चालन पानी भएको थिएन, अनि त्यसपछि तपाईँको ठेकदारहरू तलतिर आएदेखि उनीहरूले भन्नुभयो कि अब यो पाइपबाट भएन, अब चाहिँ सानो पाइप ल्याउने यसलाई चाहिँ हामी साटासाट गर्छौँ, जस्तै तपाईँहरूलाई यो पाइप बराबरको पानी भएन, ठाउँ पनि त्यस्तै भिरालो भयो, त्यो कारणले चाहिँ तपाईँको चाहिँ 50 mmको पाइप ल्याउँछ, 1-2 ट्रक लगेर हामीले उता दिन्छौँ, 2 ट्रक चाहिँ पाइप यहाँ आउँछ, तपाईँहरूलाई ढुक्क हुनुहोस् तपाईँको चाहिँ आउँछ भन्ने कुरा उहाँले भरम फैला जस्तै भयो होइन, त्यसपछि हामी कसै हामी यस्तो कुरा बुझ्दा जाँदा चाहिँ यो त होइन, यो भरम जस्तै लाग्यो त्यो कारणले सर, अनि हामीले यो हुँदैन भनेर चाहिँ हामीले पाइप स्टोर गऱ्यौँ, गरेदेखि उहाँ चाहिँ 81 रात कता भयो, यसको टेन्डर चाहिँ कसले लग्यो, टेन्डर चाहिँ अब कसले लिनुभएको, टेन्डर चाहिँ अब मानबाद खड्का भन्ने चाहिँ लिनुभयो भन्ने भयो, अब एकदम यथार्थ चाहिँ कोन यहाँको अब ठेकदार अब काम चलाउन केही पनि थाहा छैन, यहाँ गाउँलेहरूलाई थाहा छैन को ठेकदार हो कसले काम चलाएर, थाहा छैन सर, थाहा छैन श्री बाबु अब योजना पऱ्यो अब काम गर्नुपर्छ भन्नेमा चाहिँ गरे, यो कसको मार्फत टेन्डर गएको छ कसले काम चलाएको छ भन्ने चाहिँ आधाकांक्षी यहाँको अब जनसभालाई चाहिँ थाहा छैन, अनि गाउँको मान्छेले भन्नुभयो कि होइन हामीलाई चाहिँ काम गरेको पैसा पनि दिएनन् ठेकदारहरूले भन्ने कुरा पनि गर्नु उहाँहरूले के छ यो विषयमा, तपाईँ सर पाएको छैनन् उनीहरूले चाहिँ अब आफ्नो काम गरेको मजदुरी पाएको छैनन् सर, कति दिनको पाएको छैन अब कति दिनको ठ्याक्कै अब कति दिनको पाएनन् भन्ने चाहिँ अब छैन भने त थाहा भएन सर, अब म चाहिँ बाहिर इन्डियातिर थिएँ, अब तपाईँको अब यो ट्याङ्कीको चाहिँ अब सम्पन्न अब बालुवा गिट्टी चाहिँ बालुवा चाहिँ खच्चरद्वारा ढोलाको पनि पैसा पाएको छैन, त्यसपछि कामदारले पनि पैसा पाएको छैन भन्ने कुरा त गरे, अब त्यही पनि अब म इन्डिया थिएँ त्यो कारणले अब कति दिन काम गरेर पैसा ज्याला मजदुरी पाएन भन्ने सर त्यो ठ्याक्कै मलाई थाहा भएन, धन्यवाद हजुर, शुभ नाम, मेरो नाम मानमात खड्का सर, जुनिता दे 11 चैते टोल चैते, के हो त खासमा यो सिँचाइ योजनाको अनि के हो त खासमा कुरा, यहाँ ट्याङ्की रहेछ होइन ट्याङ्की खाली रहेछ, यत्रो ठुलो ट्याङ्की बनाएको छ यहाँनिर होइन, तपाईँले के भन्नु छ यो विषयमा, के तपाईँ यहाँको स्थानीय भावनाले के छ यसको सञ्चालन हुनुपर्छ भन्ने लाग्छ मलाई,